नमस्कार, म नवराज भट्टराई कुहम कुहम भन्ने बित्तिकै यसको अर्थ पनि श्रोताहरूलाई म जानकारी गराउँछु। कुहम भन्नाले म को हुँ भनेर खोज अनि अनुसन्धान गर्नु भन्ने हुन्छ। र मेरो घर चाहिँ यो भोजपुर जिल्ला पूर्वी पहाडी जिल्ला भोजपुरको पौवादुम्मा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको च्याङ्ग्री भन्ने ठाउँमा पर्छ। र विगत 15 वर्ष अगाडिदेखि नै मैले चाहिँ नेपाललाई सबैभन्दा पहिला आफ्नो देश नचिनिकन हुँदैन, आफूले आफैलाई चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने उद्देश्यले सर्वप्रथम मैले नेपालको भ्रमण गर्ने निधो गरेँ। विश्वका विभिन्न महापुरुषहरूको जीवनी अध्ययन गरिसकेपछि यात्रा एउटा यस्तो शक्तिशाली चिज लाग्यो जसको माध्यमबाट चाहिँ समाज र संसारलाई बुझ्न सहयोग पुग्छ भन्ने महसुस भएपछि मैले 2065 साल कार्तिक 2 गते नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरबाटै भोजपुरको ऐतिहासिक स्थल दिङ्ला जहाँ चाहिँ जनस्तरबाट विक्रम सम्बत 1932 संस्कृत पाठशालाको स्थापना गरिएको ठाउँ बालागुरु सडानन्दबाट हो, त्यो एउटा ऐतिहासिक स्थलबाट चाहिँ यो यात्रा प्रारम्भ गरेको हो। र मेरो साथमा एकजना साथी हुनुहुन्थ्यो, नारायण भट्टराई सुहम, र उहाँ पनि भोजपुरकै व्यक्ति हो। हामी दुई भाइ दाजुभाइ मिलेर यो यात्रामा निस्केका थियौँ र 65 सालदेखि लगातार 67 सालसम्म भनौँ 2 वर्षसम्म अर्थात 730 दिनसम्म चाहिँ नेपालका त्यति बेलाका 75 जिल्लाका 3915 गाविसमध्ये 1000 गाविसका ऐतिहासिक महत्त्वपूर्ण धार्मिक स्थलहरू त्यहाँको शिक्षा लगायत जीवनशैली लगायत यावत विषयमा चाहिँ अध्ययन अनुसन्धान गरेर पुस्तकहरू पनि प्रकाशन गरिएको छ। नेपाल भ्रमणका 730 दिन भन्ने एउटा 508 पेजको एउटा मोटो किताब पनि रहेको छ। त्यसै गरी नेपाललाई आफूले चिनिसकेपछि बाहिरी देशमा पनि जानुपर्छ, बाहिर पनि हाम्रो देश नेपाललाई चिनाउन जरुरी छ भन्ने महसुस भएपछि चिनौँ आफूलाई, बुझौँ आफ्नो राष्ट्रलाई र जगाउँ विश्वलाई भन्ने मूल सन्देशका साथ दोस्रो पटक पनि हामी दुई भाइ नै, नारायण र म नवराज दुवै भाइ मिलेर फेरि यात्रामा निस्क्यौँ। र भारत एउटा छिमेकी राष्ट्र, भारत एकदमै ठुलो राष्ट्र भनिन्छ। भारतको समग्र भारतको भ्रमण गर्ने मान्छेले एउटा अहिलेको आधुनिक युरोपभन्दा पनि बढी अनुभव र ज्ञान हासिल गर्न सक्छ भन्ने भनाइ छ। त्यही अन्तर्गत हामीले त्यहाँ चाहिँ 28-29 वटै प्रान्त आन्ध्र प्रदेशबाट छुटिएको एउटा तेलङ्गाना भन्ने ठाउँ पनि छुट्टिसकेपछि 29 वटा प्रान्त भएका छन् त्यहाँ, र ती 29 वटै प्रान्त अर्थात् राज्यहरूको पनि भ्रमण गरियो। त्यसपछि 3 वटा केन्द्रशासित प्रदेशको पनि भ्रमण गरियो। त्यहाँ बस्ने नेपालीहरूले गरेका सङ्घर्ष, सफलता, दुःख, सुख आदि इत्यादि विषयमा चाहिँ एउटा देखेको विश्व र नेपाल भन्ने किताब पनि प्रकाशित गरिएको छ। र मान्छे भएर जन्मिसकेपछि मर्नु अघि केही गर्नुपर्छ भन्ने उद्देश्य अझ जागृत भइसकेपछि एउटा विश्व दृष्टि भन्ने पुस्तक पनि अर्को सार्वजनिक गरिएको छ, जसले चाहिँ लक्ष्य के हो, सङ्घर्ष के हो, सफलता के हो, सकारात्मक सोच चिन्तन जस्ता कुराहरूमा कसरी अगाडि बढ्न सकिन्छ, चौतर्फी नकारात्मकताले घेरिरहेको यो वर्तमान सन्दर्भमा हामी कसरी आफूलाई आफ्नो दिमागलाई बढी सकारात्मक कार्यमा लगाउन सक्छौँ, हाम्रो मस्तिष्क क्षमताहरू कस्तो छ, कति प्रयोग गर्न सकिएको छ भन्ने जस्ता विषयमा एउटा त्यो पुस्तक पनि प्रकाशित गरेको छु, विश्व दृष्टि भन्ने। यसरी 3 वटा पुस्तक र 2 वटा डकुमेन्ट्री भिडियो पनि सार्वजनिक भएको छ, जसमा 98 मिनटको एउटा नेपाल दर्शन भिडियो छ भने अर्को भिडियो पनि रहेको छ त्रिदेश दर्शन, जुन चाहिँ भारत, भुटान र म्यानमार यात्रामा आधारित रहेको छ। त्यसले चाहिँ हाम्रा देश नेपाल कुन कुरामा सबल छ, कुन कुरामा दुर्बल छ, साथसाथै भारतमा, भुटानमा, म्यानमारमा त्यहाँको सबल पक्ष के छ र दुर्बल पक्ष के छ भन्ने विषयमा पनि एउटा भनौँ त्यसमा चाहिँ समीक्षात्मक टिप्पणी पनि लेख्ने काम गरिएको छ। यस्ता विषयवस्तुहरू धेरै छन्। र भारत, भुटान, म्यानमार यी लगायतका ठाउँहरूको भ्रमण गरेपछि र त्रिदेश दर्शन भनेर अर्को एउटा डकुमेन्ट्री भिडियो पनि सार्वजनिक गरिसकेपछि अब यो पुस्तक र भिडियोमा मात्रै प्रसारण गरिएको सन्देशले समग्र नेपाललाई अथवा नेपालीलाई सन्देश दिन सक्दैन भन्ने महसुस गरिसकेपछि र खास गरी नेपालको शिक्षा प्रणालीमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू जुन छुटेका छन्, जस्तै ह्याप्पिनेस करिकुलमहरू भनौँ, एउटा सार्थक शिक्षा कसरी हासिल गर्न सकिन्छ, विद्यार्थीहरूलाई कसरी चाहिँ खुसीपूर्वक अध्ययनलाई निरन्तरता दिन सकिन्छ भन्ने जस्ता कलाहरूमा पनि एउटा पारङ्गत बनाउने विधामा पनि त्यो केन्द्रित भएको छ।
अनि लक्ष्य के हो संघर्ष के हो सफलता के हो सकारात्मक सोच चिन्तन जस्ता कुराहरुमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि त्यसमा चाहिँ मैले अहिले जुन सबको इच्छा सार्थक शिक्षा सफा मन सुन्दर जीवनका लागि दुई वर्षे नेपाल भ्रमण अभियान भनेर यो गत 2079 साल पौष 5 गते देखि दोस्रो पटक पनि मेरो गृह जिल्ला भोजपुरको ज्याङ्ग्रे भन्ने ठाउँमा एउटा विद्यालयबाट यो यात्रा चाहिँ प्रारम्भ गरेको छु र अहिलेसम्म भोजपुर खोटाङ उदयपुर झापा मोरङ त्यसपछि इलाम पाँचथर र ताप्लेजुङसम्मको पनि यात्रा गरिसकेर अहिले नवौँ जिल्लाको रूपमा तेह्रथुम घुमिरहेको छु र तेह्रथुममा आइपुग्दाखेरि तेह्रथुमका विभिन्न गाउँपालिकाको र त्यहाँ रहेका स्कुल क्याम्पसमा पनि मैले आफ्नो डेढदेखि दुई घन्टाको चाहिँ एउटा प्रशिक्षण दिने काम गरिरहेको छु र त्यो प्रशिक्षणको सिलसिलामा तेह्रथुम बहुमुखी क्याम्पस जुन चुहान डाँडामा रहेको छ आठसाई नगरपालिका गाउँपालिका अन्तर्गत रहेको त्यो क्याम्पसबाट चाहिँ यो मेरो यात्रा प्रारम्भ भएको थियो त्यसपछि आठसाई त्यसै गरी फेदाब गाउँपालिका अनि मेन्छ्याम गाउँपालिका हुँदै हुँदै अहिले म म्याङलुङ नगरपालिका का विभिन्न स्कुल क्याम्पसमा चाहिँ एउटा आफ्नो क्लासहरू दिइरहेको छु मोटिभेसनल क्लासहरू मोटिभेसन स्पिचहरू चाहिँ दिइरहेको छु र यहाँ जिरी खिम्तीमा पनि जिरी खिम्तीको क्याम्पसमा त्यसपछि एउटा बोर्डिङ इभरग्रिन बोर्डिङ स्कुलमा पनि कार्यक्रम दिइसकेपछि अहिले म यहाँ आएर पनि सरस्वती मावि सिंहवाहिनी मावि यसै गरी म्याङलुङ क्याम्पस अनि यो पिप्लेको हिमालय मावि त्यसै गरी साम्लाको चाहिँ अर्को नारायण मावि लगायतका ठाउँहरूमा पनि मैले आफूले जाने बुझेका अनुभव गरेका कुराहरू विद्यार्थीहरूलाई सुनाउने शिक्षकहरूलाई सुनाउने र त्यसबाट मोटिभेट गर्ने काम गरेको छु र त्यही अभियानमा म आगामी दुई वर्षसम्म निरन्तर नेपालका 77 जिल्ला पुग्ने र कम्तीमा पनि 1,00,000 विद्यार्थीहरूको माझमा चाहिँ यो मोटिभेसन स्पिच मार्फत उहाँहरूलाई एकदमै सशक्त जागरुक र कसरी हुन्छ एउटा सकारात्मक सोचको रचनात्मक मान्छे बनाउनुपर्छ भन्ने उद्देश्यले लागि परिरहेको छु। यात्राका दौरानमा विभिन्न दुःख सुख भएका छन्। 350 रुपियाँबाट सुरु भएको यात्रा हो यो भोजपुरको दिङ्लाबाट र मान्छेहरूले भन्ने गर्छन् कसरी चाहिँ 350 त यो यात्रा सम्भव भयो त भन्ने कुरा। अब त्यसको बारेमा भन्नुपर्दा सफल भएका मान्छेहरूको जीवनी हेर्ने हो भने हरेक मान्छेहरू नोठभन्दा अठोटले बाहनाभन्दा चाहनाले र गाँठभन्दा आँटले चलेका मान्छेहरू नै संसारमा सफल भएका छन् र गरिब अथवा मध्यमवर्गीय परिवारमा जन्मेका मान्छेहरू नै संसारमा धेरैभन्दा धेरै सफल भएको देखिसकेपछि किन नगर्ने हामीले पनि गर्न सकिन्छ भनेर आफ्नो देश दर्शन गरौँ अनि विदेश दर्शन गरौँ भन्ने हिसाबले देश स्वदेश र विदेशको दर्शन गर्दै गर्दै एक प्रकारले गाविस जीविस नगरपालिका धार्मिक आध्यात्मिक सङ्घ संस्था स्कुल क्याम्पस मठ मन्दिर लगायत एक समग्रमा भन्नुपर्दा आम नेपाली जनजनको सहयोग जो कोही स्वदेशमा हुनुहुन्छ कोही विदेशमा हुनुहुन्छ उहाँहरू सबैले गरेको सहयोग सद्भावबाट अहिलेसम्म यतिकै काम गर्न सकिएको छ र अभियान अहिले पनि निरन्तर चलिरहेको छ। अब यात्राका विभिन्न सुखद दुःखद क्षणहरू पनि छन्। ती क्षणहरू भन्नुपर्दाखेरि अब कतिपय जस्तो सोलुखुम्बुको चाहिँ खुम्जुङ ग्रिन भ्यालीमा पुगिसकेपछि त्यहाँ जापानिजहरूले बनाएको एउटा गजबको होटल एभरेस्ट भ्यू रहेछ। त्यहाँबाट चाहिँ प्राकृतिक सुन्दरताका हिसाबले जुन अब विश्वको एउटा सर्वोच्च शिखर सगरमाथाको कुरा छ त्यहाँको दृश्य अनि 8,000 अग्ला हिमशृङ्खलाहरूको त्यो स्निग्ध शान्त मन्त्रमुग्ध बनाउने किसिमको त्यो दृश्यहरू देख्दाखेरि ओहो हाम्रो नेपालमा त प्राकृतिक सम्पदा त कति हो कति सांस्कृतिक सम्पदा पनि कति हो कति तर हामी प्रयोग गर्न नसकेर हामी आफै खुम्चिरहेका छौँ भन्ने महसुस पनि भएको थियो। त्यसै गरी दैलेखमा निरन्तर आफै बलिरहेको ज्वाला देख्दाखेरि त्यसलाई चाहिँ एउटा प्रवर्धन गर्न सकेको भए सरकारले त्यसलाई चाहिँ व्यावहारिक रूप दिएर चाहिँ गर्न सकेको भए आज हामीले ग्यास आयात भारतबाट गर्नुपर्ने थिएन। त्यस्ता कुराहरू पनि छन्। त्यस्तै गरी डोल्पाका फोक्सुन्डो ताल जुन चाहिँ नेपालको सबैभन्दा गहिरो ताल भनेर चिनिन्छ त्यस्ता यति रमणीय ठाउँ छन् नेपालका हरेक गाउँ हरेक कुनाकन्दरामा जाँदाखेरि एउटा बेग्लै किसिमको चाहिँ आनन्द महसुस हुन्छ। त्यसै गरी भारतमा चाहिँ एउटा यो यात्राले एउटा नेपाललाई चिनाउने काम के पनि गरेको छ भने भारतमा गइसकेपछि त्यहाँका पत्रकारहरूले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि नेपालको सुन्दरताको बारेमा त धेरै कुरा सुनिएको छ
तर त्यहाँको त्यो देशको भ्रमण गर्नका निम्ति पशुपतिनाथ लुम्बिनी लगायत विभिन्न ठाउँहरूको भ्रमण गर्न चाहिँ भिसा कसरी पाइन्छ भनेर जिज्ञासा राख्नु भएको थियो उहाँहरूले। वास्तवमा बौद्धिक वर्ग भनेर पत्रकारिता जगतकै मान्छेलाई त त्यो कुरा थाहा छैन भने हाम्रो देश नेपाल त्यहाँ गोवामा पनि चिनिएको रहेनछ भन्ने महसुस भएपछि त्यो जानकारी दियो। जानकारी दिएपछि भोलिपल्ट त्यहाँका पत्र पत्रिकाहरूले भारतीयका लागि भिसामुक्त देश नेपाल भनेर समाचार छाप्ने काम पनि गरे। त्यो पनि यो एउटा यात्राले दिएको उपलब्धि हो। यस्ता धेरै उपलब्धिहरू छन्, धेरै सेयरिङहरू छन्। यो छोटो बसाइमा सबै कुरा त मैले सेयरिङ गर्न सक्दिनँ, तर पनि यदि यहाँहरूले चाहिँ आफ्ना नानी बाबुहरूलाई यो मोटिभेसन स्पिच दिन पाएदेखि उनीहरूको एउटा जीवनशैलीमा रूपान्तरण ल्याउन सकिन्थ्यो भन्ने यदि यहाँहरूलाई लाग्छ भने म यहाँहरूकै घर दैलोमा आइरहेको छु, यहाँहरूकै जिल्लामा आइरहेको छु, र यहाँहरूले यो संवाद हेर्नुभयो भने र यहाँहरूले सम्पर्क गर्न मन लाग्यो भने यहाँहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ, ताकि त्यो म डेढदेखि दुई घन्टासम्मको बसाइमा यहाँहरूलाई अत्यन्तै रोचक अत्यन्तै स्मरणीय र प्रेरणादायी प्रसङ्गहरू अवश्य पनि श्रवण गराउनेछु। र मेरो नम्बर चाहिँ रहेको छ 98690011822। मोटिभेसनको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीहरूलाई सकारात्मक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामै मैले बढी फोकस गर्छु, किनभने विद्यार्थीहरू जति कक्षाहरू चढ्दै जान्छन्, जति उनीहरू अगाडि बढ्दै बढ्दै जानुपर्ने हो, त्यति उनीहरूलाई चाहिँ एउटा समस्याग्रस्त पीडाग्रस्त जिन्दगी भोगे जस्तो देखिन्छ। त्यसैले उनीहरूलाई चाहिँ सकारात्मक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरामै नै बढी फोकस गर्छु। त्यसपछि लक्ष्य के हो, सङ्घर्ष के हो, सफलता के हो, सफल भएका मान्छेहरू जसले यो दुःख गरेका छन्, सङ्घर्ष गरेका छन्, तिनीहरू कसरी सफल भए भन्ने विषयमा चाहिँ मैले देश विदेशमा प्राप्त गरेको ज्ञान अनुभवहरू चाहिँ सुनाउने गर्छु। मानवताको विषयमा वास्तवमा अन्तर्धार्मिक सहिष्णुता भएको मुलुक चाहिँ हाम्रै देश नेपाल नै हो भन्ने पनि मलाई महसुस भयो, किनकि यहाँ हामी विभिन्न धर्म भाषा संस्कार संस्कृतिका मान्छे भए पनि एउटा अन्तर्धार्मिक सहिष्णुतामा चाहिँ एकदमै उज्जवल एउटा देशको रूपमा हामीलाई संसारले चिन्ने पनि गर्छ, र त्यो अहिले अलिकति खलल पुग्दै गएको हो कि भन्ने पनि लाग्छ। र मानवीयताका हिसाबले हुन त म पूर्वकै मान्छे हो, पूर्वी नेपालको मान्छे हो, तर पश्चिममा गइसकेपछि जुन किसिमको एउटा मानव हृदय हुनुपर्ने हो, मानवभित्र रहने हृदय, त्यो एक सहयोग सद्भाव आत्मीयताको हिसाबले पूर्वमा भन्दा एकदमै पश्चिमतिर निकै नै राम्रो किसिमको चाहिँ सहयोग सद्भाव र आत्मीयता चाहिँ प्रकट गर्नुभएको थियो। एउटा कुरा हेर्दा झट्ट सुन्दाखेरि उल्टो उल्टो जस्तो कुरा लाग्न सक्छ, त्यो कुरा मात्रै नभएर अर्को कुरा चाहिँ जो मान्छे उच्च अथवा बौद्धिक वर्ग ठानिएको छ उहाँहरूसँग कुरा गर्दा संवाद गर्दा उहाँहरूले अब तार्किक रूपमा त स्वागत शुभकामना भन्ने कुराहरू आफ्नो ठाउँमा रहन्छन्, तर पनि जुन भावनात्मक हृदयले चाहिँ त्यो एउटा अभियानप्रति गरिने जुन किसिमको चाहिँ एउटा सद्भाव हुन्छ, त्यो सद्भावमा चाहिँ कता कता धेरै पढेको व्यक्तिहरूभन्दा पनि थोरै पढेको अथवा पढ्दै नपढेका मान्छेहरूले गरेको त्यो सहयोग सद्भाव देख्दाखेरि हामी पढ्दै पढ्दै जाँदाखेरि कतै कतै काहीँ कतै एउटा धुमिल भइरहेका छौँ कि केही कुरा हामी गुमाइरहेका छौँ कि मानवताको पाठ चाहिँ शिक्षण संस्थामा राम्ररी दिन सकिएको छैन कि त्यसको पीडाले गर्दाखेरि आज हामी मै खाउँ मै लाउँको स्थितिमा पुगेका हौँ कि भन्ने एउटा त्यस्तो स्थिति पनि देखिन्छ। तर पछिल्लो परिदृश्यमा चाहिँ के महसुस पनि भयो भने अहिले पूर्वमा मैले भ्रमण गरिरहँदा यहाँको जुन सहयोग सद्भाव र आत्मीयता जुन किसिमले मलाई व्यक्त गरिराख्नु भएको छ त्यो चाहिँ निकै नै प्रशंसनीय छ, र उहाँहरूकै सहयोग सद्भाव र आत्मीयताको बलमा चाहिँ म अगाडि बढिरहेको छु। र भारत भुटान र म्यानमारको कुरा पनि अलिकति गर्नुपर्दाखेरि भारतमा चाहिँ अलिकति स्वतन्त्रताको अभाव भए जस्तो त्यहाँ बस्ने जुन अझै पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूसँग संवाद गर्दाखेरि हामी जसरी आफ्नो कुराहरू निर्भीकता साथ राख्न सक्छौँ त्यहाँ चाहिँ त्यो स्थिति अलिकति नभएको जस्तो केही कुराहरू गरियो भने वा प्रहरीले चाहिँ स्पष्टीकरण सोध्ने हो कि भन्ने खालका केही आशंकाका कुराहरू पनि भएका थिए। त्यसै गरी म्यानमारमा चाहिँ आफ्नो भाषा संस्कार संस्कृति बचाउन एउटा मानवताको सेवा गर्नका निम्ति नेपाली मूलका म्यानमार बर्मामा रहने नेपालीहरूले चाहिँ आफ्ना नानी बाबुहरूलाई चाहिँ भनौँ नेपाली भाषा चाहिँ सरकारी बिदाको मौका छोपेर 3 महिना बिदा हुँदाको समयलाई प्रयोग गरेर चाहिँ आफ्ना नानी बाबुहरूलाई चाहिँ
नेपाली भाषा बोल्न लेख्न सक्ने बनाउने कामहरू पनि गर्नु भएको रहेछ अनि अन्तरधार्मिक सहिष्णुता त्यो म्यानमारमा पनि देखियो जस्तै एउटै मन्दिरमा हिन्दूको पुजारी पनि र बुद्धिस्टको पुजारी पनि भएको त्यो दृश्यहरू देख्दा जुन हाम्रो मुक्तिनाथमा पनि देख्न पाइन्छ हिन्दू र बौद्ध दुवै धर्मका पुजारीहरू चाहिँ त्यहाँ रहनु भएको हुन्छ त्यो खालको एउटा अन्तर्धार्मिक सहिष्णुता पनि देखियो र भारतको सन्दर्भमा भन्नुपर्दाखेरि भारतमा अब धेरै राज्य धेरै भाषा धेरै संस्कार धेरै संस्कृति भएकाले अब सबैका आफ्ना आफ्ना पाटा बाटाहरू हुन्छन् तर मानवीयताका हिसाबले कता कता खलल पुगेको हो कि जुन किसिमले चाहिँ एउटा भारत अगाडि बढ्नुपर्ने हो त्यो हो छैन कि भन्ने खालको चाहिँ आभास भएको थियो सङ्ख्यात्मक रूपमा हिजोको दिनमा भन्दा अहिले शिक्षण संस्थाहरू विद्यालयहरू स्कुल क्याम्पसहरू प्रायःजसो अब धेरै ठाउँमा छन् तर पनि मैले चाहिँ देखेको कुरा के हो भने गुणात्मक रूपमा हाम्रो शिक्षाले अझै पनि फड्को मार्न सकिरहेको देखेको छुइनँ मैले सङ्ख्यात्मक रूपमा जति जे जति विकास भए पनि जस्तो हिजोका दिनमा चाहिँ शिक्षित व्यक्तिहरूको संख्या कम हुँदा देश एउटा उत्पादनमा पनि आत्मनिर्भर हुन्थ्यो यहाँका उत्पादनहरू बाहिरी मुलुकमा पनि निर्यात हुन्थे भने अहिले हामी जति जति शिक्षित भई हुँदै गइरहेका छौँ जति जति अगाडि बढिरहेका छौँ त्यति त्यति एउटा परनिर्भरता थपिरहेको छ यसको सङ्केत के भने अलिकति खासै राम्रो नतिजा आइरहेको छैन तसर्थ हामीले एउटा पढ्दै कमाउँदै भन्ने एउटा कन्सेप्टमा चाहिँ जुन सुर्खेतको जनज्योतिमा हामीले एउटा अवधारणा ल्याएर विद्यार्थीहरूलाई जुन विषय पढाउँछ त्यो विषयमा चाहिँ काम पनि गराएर उनीहरूलाई चाहिँ कमाउने एउटा वातावरण पनि दिलाउन थालेको छ त्यो मोडल चाहिँ अब हामीले पनि लागू गर्नुपर्छ भन्ने लाग्छ साथसाथै विद्यार्थीहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उसले सम्पत्ति जोड्ला जग्गा जमिन जोड्ला भोलि ठुलो मान्छे बन्ला असल मान्छे पनि बन्ला तर उसमा चाहिँ एउटा खुसी कसरी हुने भन्ने कला दिन सकिएन भने जीवन जिउने कला दिन सकिएन भने उसले गरेका सम्पूर्ण प्रगतिहरू पनि त्यो क्षणिक अर्थात् नाशवान भएर जान सक्छन् र जुन किसिमको एउटा नतिजा प्राप्त हुनुपर्ने हो एउटा उत्पादनमुखी शिक्षा चाहिँ एउटा सार्थक शिक्षा व्यवहारिक शिक्षा प्राविधिक शिक्षा र उत्पादनमुखी शिक्षा चाहिँ अब चाहे त्यो सहरको होस् चाहे गाउँको होस् हरेक ठाउँमा आवश्यक छ चाहे बोर्डिङ स्कुलमा होस् चाहे सरकारी स्कुलमा होस् ती सबै ठाउँमा दिन सक्यो भने मात्रै हामीले एउटा आत्मनिर्भर र समुन्नत नेपालको परिकल्पना गर्न सक्छौँ नत्र भने हामी जति जति हाम्रा नानी बाबुहरूलाई शिक्षित गराउँदै जान्छौँ त्यति त्यति उनीहरू परनिर्भरताको दलदलमा फँसिरहनुपर्ने स्थिति पनि आउने हो कि भन्ने आशंका गरिएको छ त्यसै कारणले त अब खाडी राष्ट्र लगायत अब युरोप अमेरिकातिर चाहिँ विद्यार्थीहरू अध्ययनका क्रममा भनौँ अथवा काम गर्नका लागि गइरहेको यो परिदृश्य देख्दाखेरि उत्पादनमुखी शिक्षा यदि हामीले दिन सकिएन भने भोलिको दिनमा गएर नेपालको जुन एउटा विश्वमा जुन किसिमको एउटा राम्रो छवि छ प्राकृतिक सुन्दरताको एउटा छवि सांस्कृतिक सुन्दरताको जुन छवि त्यो पछि धुमिल हुनसक्छ र हामी एउटा अरूको नजरमा सबै थोक भएर पनि गरिब अथवा भिखमङ्गा देश जस्तो भिखमङ्गा नेपाली जस्तो भएर बाँच्नु पर्दैन कि भन्ने कुरामा चाहिँ म यहाँहरूलाई केही सुझाव पनि व्यक्त गर्न चाहन्छु सबैभन्दा टड्कारो आवश्यकता देखेको भनेकै मान्छेहरूलाई सम्पत्ति छ पैसो पनि कमाइएको छ पहिलाको तुलनामा हामीले पैसा कमाएका छौँ सुविधायुक्त जिन्दगी पनि भएको होला तर मान्छेहरू जति स्वस्थ हुनुपर्ने जति आनन्दित हुनुपर्ने जति सृजनशील हुनुपर्ने त्यस्ता कुराहरूमा चाहिँ एकदमै ह्रास आइरहेको छ त्यो हटाउनका निम्ति चाहिँ यस्ता मोटिभेसन जस्ता कार्यक्रमहरू अझै ठुलो सङ्ख्यामा खास गरी गाउँपालिका नगरपालिकाहरू स्थानीय जुन सरकार भनेर हामीले चिनेका छौँ त्यस्ता सरकार अथवा निकायहरूले चाहिँ त्यो कार्यक्रमको आयोजना गर्न जरुरी छ त्यसको माध्यमबाट ठुलो ठुलो सन्देश दिन सकियो भने मात्रै हामीले खोजेको हामीले रोजेको जिन्दगी बालबालिकाले पनि पाउन सक्छन् अभिभावकले पनि पाउन सकिन्छ र सबैको एउटा कल्याणको मार्ग चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ GTM Online TV. Subscribe गर्दिनुहोस्।